ल हेर्नुस् है मिरर इमेजमा मिरर इमेजको कसैको पनि हेर्नु छ भने जसरी यतातिर फुली लगाइएको छ भने हेर्नु छ भने आनामा हेर्नु छ भने कतातिर हेरिन्छ यतातिर हेरिन्छ सिमिलरली यसको सबभन्दा सजिलो ट्रिक एउटा पेपर लिनुस् र पेपरमा तपाईले गर्ने केही थोक लेख्नुस् यदि तपाईले केही लेख्नुहुन्छ भने लेटस यो पेपर छ यो पेपरमा लेख्नुस् र पेन मलाई दिनुस् त लेटस यो पेन तपाईको जसरी मलाई यहाँ लेख्नु छ यदि तपाईलाई मिरर इमेज चाहिन्छ भने यतातिर लेख्नुस् केही कुरा जसरी आर ए एम लेख्नुस् र यतातिर पल्टाउनुस् है यतातिर पल्टाउनुहुन्छ भने अलि जोडले लेख्नु होला खिचेर लेख्नु होला यतातिर हेर्नुहुन्छ भने यतातिर हेर्नुस् है यतातिर बडा मजाले उल्टो यसरी गरिदिनुहुन्छ भने जसको मिरर इमेज निकाल्नु छ त्यसको मिरर इमेज निस्किन्छ आर ए एम को मिरर इमेज यो हुन्छ एक्जाम्पल तपाईले हेर्नुस् है म एक्जाम्पल एउटा लेख्दै छु जसरी सिम्पलमा कुनै कुराको हामी लेखौं एउटा जसरी क्वालिटी क्वेशन QUALITY क्वालिटी को मिरर इमेज यी मध्ये कुन हुन्छ जसरी अप्सन ए QUALITY तलतिर वाइ तर आफै निकाल्नुस् है मैले त्यो लेख्न पनि गाह्रो छ यसको निकाल्नुस् त क्वालिटीको के हुन्छ क्वालिटीको हामी फेरि के गर्छौं पेपर लिन्छौं र पेपर लिएर हामी लेख्छौं के क्वालिटी लेख्छौं जसरी हेर्नुस् है मैले यहाँ आउँछु तपाईलाई जसरी यहाँ लिने जसरी भयो यहाँको क्वालिटी हामी लेखे QUALITY क्वालिटी अब हामी यतातिरबाट हेर्छौं QUALITY है वाइ भयो अब मजाले तपाईले जुन हुन्छ यसको आन्सर यो हुन्छ जसरी यसमा हुन्छ के आन्सर के हुनु पर्छ के रे यसरी वाइ टी जस्ताको त्यस्तै यल यतातिर छ भने अब के रे आई क्यू आई जस्ताको त्यस्तै यल अब यतातिर छ भने यतातिर आई ए भनेको तपाईलाई जस्तोको त्यस्तै यु र क्यू यतातिर छ त के तपाईको क्यू भइहाल्यो यसरी तपाईले निकाल्न सक्नुहुन्छ केही जुन छ वाटर इमेजको जुन चेन्ज हुँदैन सरी मिरर इमेजमा केही कुरा जुन छ केही शब्दहरु जुन छ त्यो कहिल्यै पनि चेन्ज हुँदैन जसरी चेन्ज नहुने मिरर इमेजमा चेन्ज नहुने शब्दहरु लेख्नुस् है मिरर इमेजमा जस्ताको त्यस्तै रहने अल्फाबेट रहने जसरी भयो कुन ए लाई तपाई जसै राखे पनि उस्ताको उस यता घुमाउनुस् उता घुमाउनुस् एच आई एम ओ टी यू भी डब्ल्यू एक्स वाई यति जुन छ जस्ताको त्यस्तै हुन्छ कहिले पनि चेन्ज हुँदैन केही शब्द यो शब्दहरु जुन छ त्यो जस्ताको त्यस्तै हुन्छ कहिले पनि चेन्ज हुँदैन अरु तपाईले लिन चाहनुहुन्छ भने एकचोटी अरुमा एउटा क्वेशन तपाईलाई दिदै छु
किनभने यसको दिन अप्सन दिन बडा गाह्रो हुन्छ। त्यसैले गर्दा मैले क्वेसन दिइदिन्छु, अप्सन तपाईहरुले आफै गर्नु होला। अप्सन मैले कसरी एन्सर दिउला। एकचोटि हेर्नुस् त क्वेसन। जसरी CHEAPER चिपर, चिपर को हेर्नुस् त के हुन्छ। CHEPAR चिपर को हेर्नुस् त कति आउँछ। फेरि पेपर लिनुस्। अप्सन दिन गाह्रो छ यसमा, लेख्नै गाह्रो छ उल्टो पुल्टो। फेरि तपाईले लिनुस्, यसरी कपी लिनुस्। कपी लिएर हामी के गर्छौं, लेख्छौं यतातिर CHEAPER चिपर। यतातिर हामी फेरि के गर्छौं, यतातिरको लेख्छौं HEAPER चिपर। फेरि हामी के गर्छौं, यसको आन्सर के हुन्छ आर, यतातिर EPAEHC यसरी हामी निकाल्ने गर्छौं। अब मलाई तपाईहरुले एउटा दिनुस् के रे क्वेशनको आन्सर दिनु होला, बडा सजिलो छ। यदि कुनै घडीमा अहिले कति बजिएको छ, 8:30 बजेको छ भने त्यसको मिरर इमेज कति हुन्छ, मिरर इमेजमा कति बजेको होला। यदि कुनै घडीमा 8:30 बजेको छ भने त्यसको मिरर के रे ऐनामा कति बजेको हुनुपर्छ, अथवा त्यसको मिरर इमेज कति हुन्छ। यसरी गर्नु, कति बजेको छ 8:30। हामीले एउटा घडी लिन्छौं, बनाउँछौं। घडी बनाउँछौं भने यो 12, यो 6, यो 3, यो 6 के रे 9। हाम्रो घडीमा कति बजेको छ 8:30। 8 बाजेर त यो 9 के रे यो 9 भयो, त यो भयो यतातिर के रे 6, यतातिर 7, यतातिर 8 हो। यो त अलि ठुलो गर्दियौ हामी यसलाई। कति बजेको छ 3:30। ठीक छ। एक्चुअली तपाईले के भनेका छन् 8 बजेको छ। 8 8:30 छन् भने सानो सुयो ठ्याक्कै बीचमा होला है, बीचमा न यतातिर होला, यसको बीचमा हुन्छ र ठुलो सुया यतातिर हुन्छ हो। अब तपाईले यसरी फिगर कपीमा बनाइहाल्नुस्। त तपाईले भन्छ मिरर इमेजमा कति बजेको छ। यो ट्रिकले तपाईलाई धोका दिँदैन, त्यति मात्रै हो। समाज रूपमा दुईटैमा काम आइहाल्छ। कुनमा यो यसमा र त्यसमा दुईटैमा तपाईको काम आइहाल्छ। मतलब सम्झनालाई एउटै ट्रिकबाट त्यसमा अल्फाबेटवालामा पनि अथवा नम्बरिङमा पनि र यसमा पनि तपाईको काम आइहाल्छ। र त्यसैले गर्दा यो सजिलोलाई यसलाई हामी के भन्छौं, सजिलो भन्ने गर्छौं। यतातिर लिन्छु भने यतातिर कति बज्यो 12, 6, 9 र 3 यतातिर बज्यो। अब यतातिर आउनुहुन्छ भने यो 8, यतातिर 7, यतातिर आउनुहुन्छ भने हाम्रो यो सानो सुया यो बीचमा र यो कतातिर यतातिर सिधा छ, यतातिर ठुलो सुया। फेरि हामी यतातिरबाट हेर्छौं, सबैलाई तपाईको सजिलो भइहाल्छ। हेर्नुस् न, यतातिर आउनुहुन्छ भने कति बजेको हुनुपर्छ 3, यो 3:30 यहाँ आइसकेका छ। ठुलो सुया यहाँ 6 को 6 जस्ताको त्यस्तै छ। यसको मतलब के भयो, यसको आन्सर कति हुन्छ 6:30, 3:30 बजेको छ। अरु क्वेशन हेर्नुस्। एक क्लॉक
कन्डिसन हेर्नुहोस्, यदि फेरि इङ्ग्लिसमै लेख्नुहुन्छ भने कुनै घडीमा कुनै मिररमा के लेख्नुभयो, कुनै घडीमा लेख्नुभयो, कुनै घडीमा साढे 6 बाजिरहेको छ भने त्यसको मिरर इमेज कति हुन्छ? त्यसको मिरर इमेज कति हुन्छ? त्यसको मिरर इमेज कति हुन्छ? साढे 5। जसरी हेर्नुहोस्, हामीले यसमा फिगरमा बनाएर कापीमा बनाएर हेरिहाल्छौँ, सजिलो हुन्छ हामीलाई बुझ्नलाई। एउटै टिकले काम चलिहाल्छ तपाईहरुको। कति बजिएको छ? 6:30। यदि यो यतातिर छ भने यहाँ आइसक्यौं हामी, यहाँनिर भयो 7, यतातिर 8, यहाँ छ भने 6:30 भनेको यहाँ र यो ठुलो सुया यतानिर होला। यो तपाईको 6:30 बजिएको छ भने यतातिर हेर्नुहुन्छ भने कति बजेको हुनुपर्छ? यो ठुलो सुया त यतातिर हुन्छ, यतातिर सानो सुया अलिकति यतातिर हुन्छ, यतातिर के रे 5 बजेको छ, यतातिर 6 बजेको छ भने कता आइपुग्छौं हामी? 5:30 मा। हामीले 6:30 छ भने यसको मतलब 5:30 मा आइपुग्छौं। यति तपाईले गरेपछि मिरर इमेजले तपाईको इक्जाममा कभर गरिहाल्छ। अब आउनुहोस् वाटर इमेज। वाटर इमेजमा हेर्नुस् त, वाटर इमेज भन्दा बित्तिकै हामीले जसरी पानीमा यसरी हेर्छौं भने कस्तो हेरिन्छ? जस्तो उल्टो हेरिन्छ। जसरी भी यदि माथि छ भने यो अब कस्तो हेरिन्छ? तलतिर। भी त्यसमा कुनै चेन्ज, मिरर इमेजमा कुनै चेन्ज हेर आएन, किनभने यताबाट यसरी फर्काए पनि भी लाई के फरक पर्छ? मानौ न यो छ, अब यसले मैले यसरी फर्काइदिए, लेटस यो भी होइन, लेटस एउटा भी मान्छौ भने अब यो भी लाई मैले यताबाट नहेर अलिकति यहाँबाट यसरी फर्काइदिए, केही फरक पर्छ? केही फरक पर्दैन। डब्लु छ, यसरी 3वटा छ, यतातिर गर्दिनुस् या त यतातिर गर्दिनुस्, खास वर्डमा केही फरक पर्दैन। तर भी लाई मिरर इमेजमा फरक पर्छ। भी माथितिर मिरर इमेजमा के रे नर्मलमा यसरी छ भने के रे मिरर इमेजमा केही फरक गर्दैन, तर वाटर इमेजमा ठ्याक्कै तल हेरिन्छ, गर्दैन। यसलाई केही फरक गर्दैन। यस तपाईको माथि भए पनि उतल गरे पनि केही पनि फरक पर्दैन। केही वर्डहरु छन् जुन तपाईलाई वाटर इमेजमा केही फरक पार्दैन। वाटर इमेज, वाटर इमेजमा हेर्नुस्, जसरी फरक नपर्ने मा को पर्छ? सी, डी, ई, एच, आई, के, ओ र एक्स। यो जो शब्द छ यसलाई केही फरक पार्दैन। अब यसको लागि हामीले के हेर्छौं? फेरि पेपर लिन्छौं र पेपर लिएपछि त्यही अगाडि जसरी गर्ने हो हामीले। जसरी तपाईले यस मिरर इमेजमा के गर्दै हुनुहुन्थ्यो? यो पेज छ भने यतातिर फर्काएर हेर्ने गर्नुहुन्थ्यो। जसरी हामी यसरी बुझ्यौं, यतातिर हाम्रो फुला केटीहरुको फुला हुन्छ भने यो हेर्यो भने यतातिर आउँछ, त्यसरी नै स्टोरी पल्टायो भने। तर मिरर इमेजमा वाटर इमेजमा हेर्नुहुन्छ भने यसरी याद गर्नुस्, वाटर इमेज हामी तल गरेर हेर्छौं भने सिमिलरली जे लेख्नु छ यतातिर लेख्ने र यतातिर पल्टाएर हेर्ने। इक्जाम्पल, राम। यसमा यदि लेख्नुहुन्छ भने RAM, राम लेख्नुहुन्छ भने आउँछ कहाँ? हेर्नुस् है,
RAM। एउटा अझै तपाईले माइन्डमा के राखिराख्नुहोस्, वाटर इमेज भनेको तलतिर, मतलब यो भी यदि यस्तो छ भने अब कस्तो हेरिन्छ, तलतिर हेरिन्छ। एउटा कुरा तपाईले माइन्ड मेकअपमा राख्नुहोस्। जसरी क्वेशन हेर्नुहोस् त, एक दुईवटा यसको क्वेशन दिन पनि बडा गाह्रो छ, किनभने फिगर मोडल बनाउन बडा गाह्रो छ यसको। क्वेशन हेर्नुहोस्, TRAY ट्राइको वाटर इमेज के हुन्छ? अप्सन यसको दिइदियो, बडा गाह्रो हुन्छ तर लेख्ने वालालाई। RAY यही छ। एकचोटि हेरौँ, हामीले के भनेको थियो, यतातिर लेख्ने यतातिर हेर्ने। फेरि हामी के गर्छौं, यतातिर लेख्छौं। के लेख्नु छ हामीलाई? TRAY छ। यतातिर हेर्नुहोस् त, TRAY हेर्नुहोस् है, त्यस्ताको त्यस्तै हाम्रो एन्सर नै आइसक्यो एक नम्बरमा। यसरी हेर्नुहुन्छ भने तपाईले वाटर इमेज बडा मजाले गर्न सक्नुहुन्छ। अब तपाईले मैले फिगरबाट हाल्दै छु। तपाईले मलाई के रे 8:30 बजे छ भने मिरर इमेज बनाएर दिनुस् त। वाटर इमेज, सरी वाटर इमेज मलाई बनाएर दिनुस् त। 8:30 बजेको वाटर इमेज कति हुन्छ? 8:30 बजेको वाटर इमेज कति हुन्छ? 8:30, 8:30 भनेको 8:30 को वाटर इमेज कति हुन्छ भनेर हेर्नुस् है। 8:30 को 8:30 को वाटर इमेज के हुन्छ तपाईँले मलाई भन्नुस् न। तबबाट बन्छ कि बन्दैन हेरौँ हामी। 8:30 को मिल्दैन एकचोटि बन्दैन, एकचोटि हामी हेरिहाल्छौँ है। फेरि हामी यसरी सजिलोको लागि फिगर बनाउँछौँ। यहाँनिर कति हामी भनेका छौँ? 8:30 हैन। यो छ भने यतातिर हामी आइपुग्यौँ, यहाँ 8 आयो। यो मेरो ठुलो जुन छ के सानो सुया यहाँ आउँछ र ठुलो सुया यहाँ आउँछ, होइन? अब आउनुहोस्, हामी यतातिर आउँदैछौँ है। केही पनि बज्दैन नानु, केही पनि बज्दैन। किन बज्दैन हेर्नुहोस् है। यो ठुलो सुया कहाँनिर छ? 12 मा। यदि 12 मा छ भने यो सानो सुयालाई कहाँ जानु पर्थ्यो? यहाँ जानु, यहाँ छ, बीचमा छ। त के बज्छ? केही पनि बज्दैन। बज्छ? केही पनि बज्दैन। होइन, यसको लागि तपाईले गर्नु के पर्छ भने एकुरेटली टाइम यदि दियो भने भइहाल्छ। फेरि कुरा बुझ्नु भएन? एकुरेटली जसरी 3 बजेको छ भने अथवा 7 बजेको छ भने कति हुन्छ? 7 बजेको छ भने तपाईलाई दिएको छ भने तपाईलाई भइहाल्छन्। एकैचोटि हेर्नुहोस् है, 7 बजिएको छ त 7 बज्नुको मतलब कति बजेको छ? 7 बजेको छ भने 7 बजेको छ। हेर्नुहोस्
यो भयो यो पनि सम्भव छ। ठिक है, हेर्नुहोस् त, यदि 6:30 बजेको 11:30 बजेको छ भने यहाँनिर यो कहिले पनि हुँदैन, र यहाँ यदि ठ्याक्कै यो पोइन्टमा छ भने यहाँ कसरी पोइन्ट आउँछ? यो त तपाईलाई यो बीचमा आउनु पर्ने हो। त्यसैले क्लकवाइज कहिले पनि तपाईलाई क्लक वाला वाटर इमेजमा सोध्दैन, बुझ्नु होला। मलाई सोध्छ कुनमा? मिरर इमेजमा जहिले पनि सोध्ने गर्छ, कहिले पनि वाटर इमेजमा सोध्दैन। यो तपाईलाई दुईटा एक्जाम्पलबाट मैले क्लियर गरिदिएँ। यो म्याक्सिमम केबाट सोध्छ? मिरर इमेजबाट। कुनै फिगर राखेर तपाईलाई दिन सक्छ, दिन सक्ने होइन, फिगर राखेर दिइन्छ, कुनै फिगरहरू राखेर दिने गरिन्छ। जसरी म एउटा फिगर तपाईँलाई म दिइदिन्छु। मे बी पोसिबल, एउटा फिगर मैले हालिदिएँ। क्वेसन है, वाटर इमेज को यसको के निकाल्नु छ तपाईलाई? मिरर इमेज निकाल्नु छ। उसरी वाटर इमेज निकाल्नु छ। एक मिनट मैले त कम से कम बनाइदिएँ। ऑप्शन ए, ऑप्शन बी में जानु छ भने बी भयो, सी में